डियर कमरेड की हिरोइन रश्मिका को सफलता को काली यस्तो रहेको छ। हेर्नुहोस् पूरा भिडियो। नेपालमा दक्षिण भारतीय सिनेमाको आफ्नै किसिमको लोकप्रियता छ। विशेष गरी ती सिनेमाको लोकप्रियतालाई भिडियो सञ्जाल युट्युबमा देख्न सकिन्छ। दक्षिण भारतका विभिन्न क्षेत्रीय भाषाका सिनेमाको हिन्दी डब संस्करणले अनेक कारण शीर्षकधारी भिडियोको नेपाल ट्रेन्डिङलाई पछ्याउँदै एक नम्बरमा पर्ने गरेको अवस्थाबाट ती सिनेमाहरूको लोकप्रियता बुझ्न सकिन्छ। साता 10 दिन हुन थालिसकेको छ, डियर कमरेड नामक सिनेमा नेपाल ट्रेन्डिङमा कब्जा जमाएर बसेको छ। सिनेमाका बारे नेपालका सिनेमा पारखीहरू त्यसमा पनि युवा दर्शकले सकारात्मक धारणा राखिरहेका छन्। युवा पुस्तामाझ लोकप्रिय रहेका विभिन्न ग्रुपमा सिनेमाको राम्रै चर्चा परिचर्चा रहेको छ। सिनेमाको मुख्य भूमिकामा देखिएका छन् विजय देवराकोण्डा र रश्मिका मन्डाना। प्रेम कथामा आधारित सिनेमा विशेष गरी विजयका कारण धेरै नेपाली दर्शकको नजरमा परेको हो। उनी अभिनीत अर्जुन रेड्डी नामक सिनेमाको हिन्दी संस्करण कबीर सिंहले गर्दा उनको चर्चा नेपालका सिनेमा प्रेमी दर्शकमाझ बढेको छ। यसका साथै डियर कमरेडको रिलिज लगत्तै चर्चित बलिउड निर्माता तथा निर्देशक करण जोहरले लगत्तै हिन्दीमा यस सिनेमालाई बनाउने घोषणा गरेपछि यो सिनेमालाई लिएर दर्शकमा रुचि जाग्न सुरु भएको थियो। सोही सिनेमाको हिन्दी डब युट्युबमा रिलिज भएपछि नेपाली दर्शकहरूको रोजाइमा यो सिनेमा परेको हो र साता दिनदेखि ट्रेन्डिङको पहिलो नम्बरमा रहेको छ। विजयका कारण दर्शकको प्रारम्भिक आकर्षणमा परेको सिनेमाले नयाँ आकर्षण दिएको छ र ती आकर्षण भनेको यसकी अभिनेत्री रश्मिका हुन्। सिनेमा हेरेपछि धेरै उनको फ्यान भएका बताइरहेका छन्। उनको लोकप्रियता पछिल्लो समय दक्षिण भारतमा एकदमै बढेको छ। यहाँ हामी उनै रश्मिकाको बारेमा चर्चा गर्दैछौँ। कन्नड सिनेमाबाट रजतपटमा प्रवेश गरेकी रश्मिका कति लोकप्रिय छिन् भन्ने कुरा उनलाई दिएको कन्ट्राटका क्रसको उपनामबाटै सजिलै बुझ्न सकिन्छ। मोडलिङबाट सिनेमामा प्रवेश गरेकी रश्मिकाको सफलता र लोकप्रियताको असाध्यै छिटो छिटो अघि बढेको छ। 24 वर्षीय रश्मिका सन् 2016 कन्नड सिनेमा क्रिक पार्टीबाट डेब्यू गरेकी हुन्। हाल तेलुगु र कन्नड सिनेमामा व्यस्त रश्मिका ती थोरै अभिनेत्रीमा पर्छिन् जसको सिनेमाले थोरै समयमा 1 अर्ब भारूको कमाई गरेका छन्। लगातार सफल सिनेमाले उनी तेलुगु र कन्नड सिनेमाकी अत्याधिक लोकप्रिय र सर्वाधिक पारिश्रमिक बुझ्ने अभिनेत्री समेत बनिसकेकी छिन्। क्रिक पार्टीबाट डेब्यू भएकी रश्मिकाका त्यसपछि 2 रिलिज अञ्जनी पुत्र र चमक व्यापारिक रूपमा अत्यन्त सफल भए। यसले उनको डेब्यू सिनेमाबाट पाउन थालेको लोकप्रियतालाई अझ उचाइमा पुर्याएको थियो। त्यसपछि उनी तेलुगु सिनेमाको नजरमा परिन्। चलाउ नामको यस डेब्यू सिनेमाले बक्स अफिसमा कमाल नै गरिदियो। 3 करोडको सानो बजेटमा बनेको तेलुगु सिनेमा 23 करोड भारू कमाउँदै सुपरहिट साबित भयो। सोही वर्ष उनका थप 2 तेलुगु सिनेमा रिलिज भए, गीता गोविन्दम र देवदास। गीता गोविन्दममा उनले विजयसँग जोडी बाँधेकी थिइन् भने देवदासमा जर्सी अभिनेता नानीसँग जोडी बाँधेकी थिइन्। यी दुवै सिनेमा बक्स अफिसमा सफल भए। 5 करोड भारूमा बनेको गीता गोविन्दमले करिब 130 करोड भारू कमाई गर्यो भने 20 करोडमा बनेको देवदासले 50 करोड भारू कमाउन सफल रह्यो। गीता गोविन्दम त सर्वाधिक मुनाफा दिने तेलुगु सिनेमा मध्येको एक बन्यो। यी सिनेमाको सफलताले उनलाई ठूला ब्यानर र निर्देशकको नजरमा पारेको छ। त्यसैको नतिजा स्वरूप उनी महेश बाबुको पछिल्लो रिलिज सरिलारु निकेहरूमा देखिन्। 100 करोड भारूमा बनेको यो सिनेमाको बक्स अफिस कमाई पनि जबरजस्त नै रह्यो। सिनेमाले झन्डै 235 करोड भारू कमाएको बताइन्छ। यो सिनेमाबाट उनले तेलुगु सिनेमामा सफलताको ह्याट्रिक गरिन्। त्यसअघि उनले कन्नडमा पनि ह्याट्रिक गरिसकेकी थिइन्। यसरी विभिन्न भाषाका सिनेमामा ह्याट्रिक कमै कलाकारले गर्ने गरेका छन्। दुवै सिने उद्योगमा पाएको यस सफलताले उनको चर्चालाई झनै बढाउँदै लगेको छ। हालसम्म उनका 9 सिनेमा रिलिज भएका छन्, जसमा 9 नै सिनेमा बक्स अफिसमा सफल बने। यसको अर्थ उनको सिनेमा करियर 100% सफलताका साथ अगाडि बढिरहेको छ। यसैको कारणले गर्दा उनलाई तामिल सिनेमा उद्योगले पनि नजर लगाइसकेको छ। उनी अब अभिनेता कार्थीको जोडी बनेर सुल्तान नामक सिनेमाबाट तमिल दर्शकहरूमाझ डेब्यू गर्दैछिन्। कर्नाटकमा जन्मिएकी रश्मिका मनोविज्ञान, पत्रकारिता तथा अङ्ग्रेजी साहित्यमा स्नातक हुन्। सिनेमा अगाडि उनको मोडलिङ करियर पनि सफल नै बन्यो। त्यसैको सफलताले उनलाई सिनेमामा ल्याएको हो। मोडलिङबाट रङ्गीन दुनियाँको करियर सुरु भए तापनि रश्मिकाको करियर ओह्रालो नभई उकालो नै लाग्दै आएको छ। सन् 2012 मोडलिङ सुरु गरेकी रश्मिकाले सोही वर्ष क्लिन एन्ड क्लियरको फ्रेस फेस अफ इन्डियाको उपाधि जितेकी थिइन्। उपाधिसँगै क्लिन एन्ड क्लियरको ब्रान्ड एम्बेसडर बनिन्। त्यसपछि उनी एक प्रतियोगितामा टप मोडेल बनिन्। सोही प्रतियोगिताका फोटो र नाचबाट प्रभावित भएर क्रिक पार्टीको निर्माण पक्षले उनलाई सिनेमाको अफर गर्यो। उनले सो प्रस्ताव स्वीकारिन् र 19 वर्षको उमेरमा सिनेमामा डेब्यू हुन पुगिन्। डेब्यू पछाडि उनले हालसम्म पछि फर्केर हिँड्नु परेको छैन। उनी अहिले लोकप्रियताको उकालो चढिरहेकी छिन्।